मन्त्री केपी शर्मा ओलीले लिए देश र जनताको नाममा शपथ। ओली सरकारमा 10 नयाँ अनुहार, कांग्रेसबाट 6 र एमालेबाट 4। प्रधानमन्त्री ओलीले गरे मन्त्री परिषद गठन, गृहमा रमेश लेखक र अर्थमा विष्णु पौडेल। पहिलो पटक मन्त्री बनिन् नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवा। काम गरेर देखाउन नसकेसम्म खातामाला नलगाउने नवनियुक्त स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। 18 महिना देश र जनताको सेवामा समर्पित भएको प्रधानमन्त्री ओलीको शपथ पछि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दलित समुदाय विहीन ओली नेतृत्वको मन्त्रीमण्डल। पुष्पकमल दाहाल प्रचण्डले दिए प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई। भारतीय राजदूतले दिए प्रधानमन्त्री ओलीलाई बधाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए केपी शर्मा ओलीलाई बधाई। ओलीले प्रधानमन्त्रीको शपथ लिएपछि अमेरिकी राजदूतले भने, नयाँ सरकारसँग काम गर्न तत्पर छौ। प्रधानमन्त्री बन्ने सपना तुइएपछि माधव कुमार नेपालले गरे ओलीको शपथ समारोह बहिष्कार। प्रधानमन्त्रीमा केपी ओलीलाई गरेको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट। अत्याधिक गाजा सेवन गरेर मुकुल ढकाल बरबराएको रमेश परसाईको आरोप। म अर्को शालिग्राम पुडा सैनी बन्दिन भन्दै रविलाई मुकुल ढकालको चेतावनी। सत्तामा रहँदा प्रचण्ड र रवि लामिछाने संवेदनहीन बनेको एमालेका उपमहासचिव प्रदीप गेवालीको आरोप। सिमलताल बस दुर्घटना अपडेट। 20 मिटर गहिराईसम्म हेर्न मिल्ने डिभाइस प्रयोग गरियो। 2 बस पहिरोले पुरिएर त्रिशुलीमा खसेको घटनामा थप 2 शवको खुलियो पहिचान। त्रिशुलीमा 12 शव भेटियो, 7 जनाको मात्रै शनाखत। सिन्धुपाल्चोकमा बाढीको जोखिममा परेका 9 जनाको सकुशल उद्धार। बाढीले इन्द्रावती तेस्रो जलविद्युत आयोजनामा क्षति, बेली ब्रिज बगायो। कालीकोटमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु, 2 जना घाइते। सुन सहित भारतीय नागरिक पक्राउ। भिजिट भिसामा कुवेत पुराई, मानव बेचबिखन गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। पैसा सापटी मागेको विषयलाई लिएर 1 जनाको हत्या। व्यवसायी बानियामाथि खुना प्रहार गर्ने 5 जना पक्राउ, 4 जना अझै फरार। जुवातास खेल्दा खेल्दै ललितपुरबाट 5 जना पक्राउ, 1,85,000 बरामद। महोत्तरीमा प्रहरीले गोली चलाएर नियन्त्रणमा लियो डाका आरोपी। र नयाँ दिल्लीको एक अस्पतालमा बिरामीको गोली हानी हत्या। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार 31 गते सोमबार, सदाका छैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको नाममा शपथ ग्रहण गरेको प्रसंगबाट। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। आज सोमबार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शपथ ग्रहण गराउनु भएको हो। उहाँले देश र जनताको नाममा शपथ लिनु भएको छ। शपथ ग्रहण पछि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुर्सी हस्तान्तरण गर्नु भएको थियो। प्रधानमन्त्री ओलीले शपथ लिएपछि राष्ट्रपति पौडेलले उप प्रधानमन्त्री र मन्त्रीहरूलाई शपथ गराउनु भएको थियो। ओली सरकारमा नेपाली कांग्रेसबाट प्रकाशमान सिंह र नेकपा एमालेबाट विष्णु पौडेल उप प्रधानमन्त्री रहनु भएको छ। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत उच्च पदस्थहरू उपस्थित भएका थिए। चौथो पटक प्रधानमन्त्रीको शपथ लिनुभएका केपी शर्मा ओली नेतृत्वको सरकारमा 10 नयाँ अनुहार अटाएका छन्। प्रधानमन्त्री ओली, उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु पौडेल धेरै पटक दोहोरिए पनि यसपटक मन्त्रीमा नयाँलाई पनि उल्लेखनीय अवसर दिएको छ। 22 संसदीय मन्त्री परिषदमा 12 पुराना हुँदा 10 जनाले अवसर पाएका हुन्। यसपटक ओलीको नेतृत्वको सरकारमा एमाले भन्दा कांग्रेसले धेरै नयाँ मन्त्री पठाएको छ। कांग्रेसले 6 जनालाई पहिलो पटक अवसर दिँदा एमाले 4 जना नयाँलाई पठाएको छ। कांग्रेसबाट परराष्ट्र मन्त्री आर्जु राणा, पर्यटन मन्त्री बद्री पाण्डे, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कृषि मन्त्री रामनाथ अधिकारी, वन मन्त्री एन बहादुर साई, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको सरकारमा पहिलो इन्ट्री रहेको छ। यस्तै एमालेबाट सरकारमा गएका मानवीर राई, रक्षा मन्त्री विद्या भट्टराई, शिक्षा मन्त्री देवेन्द्र दाहाल, भौतिक मन्त्री र राजकुमार गुप्ता, संघीय मामिला मन्त्री गरी 4 जना नयाँ मन्त्री पठाएको छ। जसपा र लोकसभाका भने दोहोरिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल गठन गर्नु भएको छ। प्रधानमन्त्री ओलीले प्रकाशमान सिंहलाई उपप्रधान तथा शहरी विकास मन्त्री र विष्णु पौडेललाई उपप्रधान एवं अर्थमन्त्रीमा नियुक्त गर्नु भएको छ। यसै गरी गृह मन्त्रीमा रमेश लेखक, परराष्ट्रमा आरजु राणा देउवा, कानून न्याय तथा संसदीय मामिलामा अजय चौरसिया, पर्यटन तथा संस्कृति मन्त्रीमा बद्री प्रसाद पाण्डे, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा प्रदीप पौडेल नियुक्त हुनु भएको छ। यसै गरी शिक्षा मन्त्रीमा विद्या भट्टराई, रक्षा मन्त्रीमा मानवीर राई, कृषि मन्त्रीमा रामनाथ अधिकारी, उद्योगमा दामोदर भट्टराई, श्रममा शरद सिंह भण्डारी, संचारमा पृथ्वी सुब्बा गुरुङ, खानेपानीमा प्रदीप यादव र नवल किशोर शाह मामिला मन्त्री बन्नु भएको छ। ऊर्जामा दीपक खड्का, भौतिक पूर्वाधारमा देवेन्द्र दाहाल, भूमि सुधारमा बलराम अधिकारी, वनमा एन बहादुर साई र खेलकुदमा तेजुलाल चौधरी नियुक्त हुनु भएको छ। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ। नवनियुक्त स्वास्थ्य मन्त्री प्रदीप पौडेलले फुलमाला र खाता लगाउन अस्वीकार गर्नु भएको छ। मन्त्रालयमा कर्मचारीले उहाँको स्वागतमा सबै तयारी गरे पनि उहाँले मान्नु भएन। नेपाली काङ्ग्रेसका युवा नेता पौडेल पहिलो पटक सरकारमा जानु भएको हो। उहाँ काठमाडौँ 5 प्रतिनिधि सभामा निर्वाचित सांसद रहनु भएको छ। उहाँले स्वास्थ्य मन्त्रालयमा रहेर काम गरेर देखाउन नसकेसम्म कतै पनि माला र खाता नलगाउने घोषणा गर्नु भएको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदा सहयोग गर्ने सबैलाई धन्यवाद दिनु भएको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ पछि उहाँले आफू नेतृत्वको सरकार सफल पार्न महत्वपूर्ण भूमिका खेल्नेहरू प्रति आभार व्यक्त गर्नु भएको हो। उहाँले आफू तेस्रो पटक प्रधानमन्त्रीका रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकता सहित झन्डै 8.5 महिना देश र जनताको सेवामा समर्पित हुने अवसर मिलेको उल्लेख गर्नु भएको छ। केपी शर्मा ओली नेतृत्वको 22 संसदीय मन्त्री परिषदमा दलित समुदायबाट एकजना पनि मन्त्री नियुक्त भएका छैनन्। आज सोमबार विस्तार भएको मन्त्री परिषदमा जनजाति, आय, मधेसी लगायत समुदायबाट प्रतिनिधित्व हुँदा 13% रहेको दलित समुदायको उपस्थिति विहीन भएका छन्। एमालेबाट सचिव समेत रहेका छविलाल विश्वकर्मा र काङ्ग्रेसका सह महामन्त्री रहेका जीवन परियारलाई मन्त्री बनाउने चर्चा चलेको थियो, तर अन्तिम समयमा आएर उनीहरूको नाम हटाइएको छ। राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री ओली सहित 2 उपप्रधानमन्त्री र 19 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको थियो। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिनु भएको छ। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा भएको ओलीको शपथपछि प्रचण्डले बधाई दिनु भएको हो। आज सोमबार प्रधानमन्त्रीको शपथ समारोहमा प्रधानमन्त्रीले हात मिलाएर ओलीलाई बधाई दिनु भएको हो। आफूलाई विस्थापित गरेर प्रधानमन्त्री बन्नुभएका ओली प्रति प्रचण्डले संसदमा कटाक्ष गर्नु भएको थियो। ओलीले राष्ट्रपति कार्यालयमा आज सोमबार मध्याह्नमा पद तथा गोपनीयताको शपथ लिनु भएको थियो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिनु भएको छ। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा भएको शपथ समारोहमा भारतीय राजदूत श्रीवास्तवले ओलीलाई बधाई दिनु भएको हो। चौथो पटक प्रधानमन्त्री बन्नुभएका ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिइसक्नु भएको छ। शीतल निवासमा शपथ समारोह सुरु हुने बेला मोदीले ट्विटरमा ओलीलाई बधाई दिनु भएको हो। उहाँले दुई देश बीचको सम्बन्धलाई थप बलियो बनाउन काम गर्न इच्छुक भएको बताउनु भएको छ। नेपालका लागि अमेरिकी राजदूत डीआर थम्सनले नयाँ सरकारसँग काम गर्न अमेरिका तत्पर रहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सोमबार प्रधानमन्त्रीको शपथ लिएपछि राजदूत थम्सनले सामाजिक सञ्जाल एक्स मार्फत उक्त कुरा बताउनु भएको हो। नेपालको प्रधानमन्त्री भएकोमा ओलीलाई बधाई दिँदै राजदूतले लेख्नु भएको छ, 77 वर्षपछिको समझदारीलाई थप मजबुत बनाउन हामी नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न तत्पर छौँ। उहाँले लेख्नु भएको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बहिष्कार गर्नु भएको छ। सोमबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा भएको शपथ ग्रहण समारोहमा प्राय सबै शीर्ष नेता सहभागी भए पनि नेता नेपाल सहभागी नभएर बहिष्कार गर्नु भएको हो। ओलीको शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, झलनाथ खनाल र बाबुराम भट्टराई पुग्दा नेपाल भने शीतल निवास
सुवास पुग्नु भएको थिएन। नेपाल तत्कालीन प्रचण्ड नेतृत्वको सरकार ढलेर प्रधानमन्त्री बन्ने योजनामा रहनु भएको थियो, तर दाहाल सरकार ढलेर ओली सरकार बनेपछि माधवको प्रधानमन्त्री बन्ने सपना तत्काललाई ब्रेक लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको उपधारा 2 अनुसार नयाँ सरकार गठन गरेको र प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरेको नियुक्त संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गरेको सरकार गठनको आह्वान त्यस अनुसार जारी पत्र र शपथ रोक्न माग गर्दै अधिवक्ता दीपक अधिकारी, खगेन्द्र चापागाई र शैलेन्द्र कुमार गुप्ताले रिट दिनु भएको थियो। उक्त रिट सर्वोच्चमा दर्ता भएको र साउन 6 गतेलाई पेशी तोकिएको सहायक प्रवक्ता गोविन्द घिमिरेले जानकारी दिनु भएको छ। रिट निवेदकहरूले धारा 76 उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थन पाएर यसअघि प्रधानमन्त्रीमा नियुक्त हुनुभएका पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि उपधारा 3 अनुसारको प्रधानमन्त्री नियुक्त हुनुपर्ने जिकिर गरेका छन्। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेतालाई राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने उल्लेख गरिएको छ। उक्त रिट सर्वोच्चमा दर्ता भएको र असार 3 गतेलाई पेशी तोकिएको सहायक प्रवक्ता गोविन्द घिमिरेले जानकारी दिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहप्रवक्ता रमेश परसाईले पार्टीबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले अत्याधिक गाजा सेवन गरेर बरबराई रहेको टिप्पणी गर्नु भएको छ। मुकुल ढकालले टीकाराम यात्रीसँगको अन्तर्वार्तामा पार्टी सभापति रवि लामिछाने र उपसभापति डाक्टर सोडिम वाग्ले बारे बोलेको आपत्तिजनक अभिव्यक्तिलाई लिएर परसाईले टिप्पणी गर्नु भएको हो। मुकुल एमालेबाट परिचालित भएको भनेर पार्टीका नेताहरूले आरोप लगाएको पनि उहाँले बताउनु भएको छ। तर आफू भने मुकुललाई पुरानो रोग बल्झिएको निष्कर्ष निकालेको उहाँको भनाई रहेको छ। उहाँले डाक्टर मुकुललाई आफ्नो उपचार गराउन समेत सुझाव दिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मुकुल ढकालले अर्को तालिक्राम पुडासैनी नबन्ने चेतावनी दिनु भएको छ। सोमबार सामाजिक सञ्जालमा लेख्दै ढकालले यस्तो चेतावनी दिनु भएको हो। उहाँले सामाजिक सञ्जालमा लेख्दै भन्नु भएको छ, रवि लामिछाने ज्यू आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र मेरो परिवार समेतलाई अनेकन अपेक्षा लगाउन थाल्नु भएछ। तपाईँ आफ्नो स्तर देखाउँदै हुनुहुन्छ, तपाईँ जति सक्नुहुन्छ गर्नुहोस्, मेरो शुभकामना छ, चिन्ता लिनु पर्दैन। मुकुल ढकाल अर्को शालिग्राम पुडासैनी बन्दैन। उहाँले रवि लामिछानेले आफ्नो भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र परिवार समेतलाई अनेकन आक्षेप लगाउन थालेको आरोप समेत लगाउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले देश अहिले सामान्य अवस्थामा नरहेको बताउनु भएको छ। उहाँले देशको अवस्था हेरेर नै काङ्ग्रेस एमालेको गठबन्धन बनेको बताउनु भएको छ। उपमहासचिव गेवालीले राष्ट्रिय हित, विकास र समृद्धिलाई अगाडि लाने, सुशासन कायम गर्ने, मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने र विकृतिको अन्त्य गर्दै जनतालाई परिवर्तनको प्रत्याभूति दिने कुरालाई ओली नेतृत्वको सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। काङ्ग्रेस एमालेको सहयात्रा आजको आवश्यकता रहेको उहाँको भनाइ रहेको छ। आफूहरूले जनतासँग अपिल गर्दा राजनीतिक स्थायित्व र विकासका लागि जनादेश दिनुहोस् भनेपछि 2079 सालको निर्वाचनपछि छरिएको जनादेश आएको राजनीतिक स्थायित्व हुन नसकेको उहाँको भनाइ रहेको छ। उहाँले स्थायित्वको निम्ति पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए पनि त्यसको भोलिपल्टैदेखि धोकाको राजनीति सुरु भएको बताउनु भएको छ। राजनीतिक स्थिरता नहुँदा नेपाललाई बाह्य मुलुकले हेर्ने दृष्टिकोण जनतामा जगाउनु पर्ने भरोसा र सुशासन सबै लथालिङ्ग भएको आरोप उहाँले लगाउनु भएको छ। उहाँले एमाले काङ्ग्रेस लोकतान्त्रिक प्राप्तिका लागि 7 दशक भन्दा बढी समय लडेको पार्टी रहेको बताउँदै आगामी दिनमा जनताले प्रश्न नउठाउन् भनेर अहिलेको गठबन्धन गरेको बताउनु भएको छ। निवर्तमान प्रधानमन्त्री प्रचण्ड र उपप्रधान एवं गृह मन्त्री रवि लामिछाने सत्तामा बसेर संवेदनहीन बनेको उहाँको भनाइ रहेको छ। लामिछानेले सहकारी पीडितहरूको आँसुलाई अनुभूत गर्न नसकेको पनि उहाँले बताउनु भएको छ। त्रिशुली नदीमा हराइरहेको बस र यात्रुको खोजी गर्न उच्च प्रविधिको सोनार डिभाइस प्रयोग गरिएको छ। चितवनको सिमलतालमा गएको शुक्रबार पहिरोसँगै त्रिशुली नदीमा खसेर बेपत्ता भएका 2 बस र यात्रुको खोजी गर्न सोमबार बिहानबाट उच्च प्रविधिको डिभाइस प्रयोग गरिएको हो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकबाट आइतबार कुरिन्टार लगिएको सो डिभाइस मार्फत खोजी कार्य सुरु गरिएको डिएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनु भएको छ। नेपालमा
भएको मध्ये उच्च स्तरको मानिने सोनार प्रविधि पानी मुनि साउन्ड भेव पठाउन त्यहाँ रहेका वस्तुहरूलाई स्क्यान गरी आकृतिको रूप देखाउने प्रविधि हो। यसअघि पनि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सो प्रविधि प्रयोग गरिएको भए पनि त्यसको क्षमता कम भएकाले अपेक्षाकृत परिणाम प्राप्त हुन नसकेको बताइएको छ। तर आज सोमबार प्रयोग गरिएको सोनार डिभाइस उच्चतम प्रविधिको साधन हो। यसको क्षमता 200 मिटर गहिराईसम्मको जुनसुकै वस्तु पनि पत्ता लगाउने रहेको छ। धमिलो पानीमा पनि काम गर्न सक्ने प्रभावकारी मानिएको यो प्रविधिबाट पानीमा फालिएको साउन्ड भेव तलसम्म रहेका वस्तुसँग पुगेर स्क्यान गरी आकृतिको रूपमा फिर्ता हुने प्रकारको रहेको छ। मोटर बोटमा जडान गरी लामो दूरीको क्षेत्रफलमा पानी मुनि रहेका सम्पूर्ण वस्तुहरूको आकृति कम्प्युटरमा हेर्न सकिन्छ। यो प्रविधिबाट सफलता मिल्ने विश्वास समेत सशस्त्र प्रहरी बल नेपाल मुख्यालयले गरेको छ। नारायणगढ मुगलिङ सडक अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार पहिरोले बगाएको बसका यात्रु मध्ये नवलपरासीको त्रिवेणीमा भेटिएका दुईवटा शवको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक भेषराज रिमालका अनुसार आइतबार साँझ भेटिएका 30 शवको पहिचान खुलेको हो। शनाखत हुनेमा भरतपुर 12 पटिहानीका 23 वर्षीय सुदीप विकर रौतहटका 17 वर्षीय फिरोज राउपत रहेका छन्। ती भेटिएका शव मध्ये 7 वटाको शनाखत भएको छ भन्ने अन्य 4 जनाको शनाखत हुन बाँकी रहेको छ। आइतबार पहिचान खुलेकोमा भारतको बिहार बेतिया जिल्लाका 40 वर्षीय सदाज अन्सरी, भारतकै जय प्रकाश ठाकुर माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार सर्लाही बरहथवा नगरपालिका 3 का 19 वर्षीय रमित कुशर माझी र भारतको बिहार सीतामढी बर्गिनियाका 28 वर्षीय श्रीपल शाह रहेका थिए। यही असार 28 गते बिहान 3:30 बजेको समयमा नारायणगढ मुङलिङ सडक खण्डको सिमलतालमा वीरगंजबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गोरतर्फ आउँदै गरेको डिलक्स बस त्रिशुली नदीमा खसेर बेपत्ता भएका थिए। सिमलताल दुर्घटनामा परि त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी गर्ने क्रममा नारायणी नदी किनारमा आज सोमबार बिहानसम्म 12 जनाको शव भेटिएको छ। प्रहरीका अनुसार घटनास्थल भरतपुर 29 सिमलतालदेखि गण्डक ब्यारेजसम्मको नारायणी किनारमा खोजी गर्ने क्रममा 30 शव भेटिएका हुन्। चितवन प्रहरीले भेटिएका शवहरू सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा बेपत्ता भएका 2 वटा बसका सवार यात्रुहरू हुन सक्ने अनुमान गरेको छ। शव भेटिएकाहरू मध्ये अहिलेसम्म 7 जनाको मात्रै शनाखत भएको छ। उनीहरूको आफन्तले शव जिम्मा पनि लिइसकेका छन्। तर 5 जनाको शनाखत हुन बाँकी रहेको चितवन प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले आइतबार साँझ निकालेको विवरण अनुसार दुवै बसको चलानी र आफन्तले दिएको विवरण अनुसार 65 जना सवार रहेका थिए। सिन्धुपाल्चोकमा आज बिहान 2 बजेदेखि परेको अविरल वर्षापछि बाढीको जोखिममा परेका 9 जनाको प्रहरीले सकुशल उद्धार गरेको छ। सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3 खादल स्थित ठाडो खोलामा आएको बाढी बस्तीमा पस्दा जोखिममा परेका 9 जनाको उद्धार गरिएको हो। उनीहरूलाई सकुशल उद्धार गरी नेपाली सेनाको 12 विषय सुरक्षा बेसमा राखिएको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। याङ्ग्री तथा इन्द्रावती नदीमा गए राति आएको बाढीले इन्द्रावती तेस्रो जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। 7.5 मेगावाट क्षमताको आयोजनाको 5 पोखरीको टिपेनी स्थित ड्याम बालुवाले भरिएको सब स्टेसन र पावर हाउसमा क्षति पुर्याएको 5 पोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाले जानकारी दिनु भएको छ। सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 2 का अधिकांश भागमा विद्युत सेवा अवरुद्ध भएको छ। खाल्डे खोलादेखि टिपेनीसम्म सडक समेत अवरुद्ध भएको छ। त्यस क्षेत्रमा जाने वैकल्पिक सडक नभएकाले अत्यावश्यक यातायातका साधन चलाउन नसक्दा बिरामी समेत मारमा परेको उहाँले बताउनु भएको छ। त्यस्तै चिन्डे जतन जोड्ने झोलुङ्गे पुल र याङ्ग्री पुल पनि बाढीले बगाएको स्थानीयले बताएका छन्। बाढीले याङ्ग्री तथा इन्द्रावती नदी तटीय क्षेत्रको जोखिम योग्य जमिन बगाएको छ। चिनिया पुल, माझी रुम्टी, टिपेनी, खस्रे बालुवा र खाल्डे खोला जस्ता बस्ती, बजार र अस्पताल पनि जोखिममा रहेको बताइएको छ। मेची, इन्द्रावती र 5 पोखरी जोड्ने मेलम्ची नदीमाथि गत वर्ष मात्रै बनाइएको बेली ब्रिज पनि जोखिममा परेको छ। मेलम्चीमा नवनिर्मित बस पार्क, खेल मैदान र निर्माणाधीन कवर्ड हल समेत बाढीको जोखिममा परेको बताइएको छ। यसै गरी अरणीको राजमार्ग अन्तर्गत 12 विषय नगरपालिका 3 र 4 जोड्ने खादल खोलामा रहेको बेली ब्रिज पनि बाढीले बगाएको छ। कालीकोटमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको
मृत्यु भएको छ भने अरु दुई जना घाइते भएका छन्। आइतबार बेलुका कालीकोटको राजकोट नगरपालिका 5 आरपीसी बजार नजिकै फुकोट तर्फ जाँदै गरेको भेदुइत 2612 नम्बरको ट्र्याक्टर दुर्घटना भएको हो। दुर्घटनामा परि मृत्यु हुनेमा चालक चिङगाड नगरपालिका सुर्खेतका 17 वर्षीय वीर परियार रहेका छन्। दुर्घटनामा चालक सहित 3 जना व्यक्ति घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि कर्णाली प्रदेश अस्पताल कालागाउँ लगिएकोमा चालक परियारको आज सोमबार बिहान मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीका अनुसार घाइते हुनेमा कालीकोट राजकोट नगरपालिका 5 का 22 वर्षीय प्रकाश तिरुवा र 22 वर्षीय नम सार्की रहेका छन्। उनीहरूको प्रदेश अस्पतालमै उपचार भइरहेको छ। भन्सार छली गरेको सुनसहित भारतीय नागरिक 41 वर्षीय दीपक जयराम दास हिन्डलाई गैराती प्रहरीले पक्राउ गरेको हो। एयर अरेबियाको उडानद्वारा सार्जाबाट काठमाडौँ आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार चेकिङ एरियामा जाँच गर्ने क्रममा उनलाई पक्राउ गरिएको हो। उनको साथबाट 900 ग्राम 41 मिलिग्राम तोलको सुन जस्तो देखिने पहिलो धातुको सिक्री 1 थान, बाला 2 थान, मोबाइल 4 थान, ल्यापटप 4 थान सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। भिजिट भिसामा कुवेत पुराई मानव बेचबिखन गरेको अभियोगमा सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 बस्ने 32 वर्षीय डेङमा लामालाई सोमबार प्रहरीले पक्राउ गरेको छ। पीडितको उजुरीको आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमलबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 6 बाट पक्राउ गरेको हो। लामाले आफ्नो श्रीमती समेत कुवेतमा रहेकाले वर्किङ भिसामा क्लिनरको काममा लगाइदिने प्रलोभन देखाई पीडितबाट 95,000 रुपियाँ लिई 2080 कार्तिक 5 गते भिजिट भिसामा कुवेत पुर्याएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र कुवेतको एयरपोर्टमा देखाउने कागजातहरू समेत झुट्टा र फरक फरक बनाई पठाएको कुवेतको एयरपोर्टमा पुगे पश्चात पीडितलाई लामाको श्रीमतीले रिसिभ गरी कुवेती नागरिकको घरमा 1,150 कुवेती दिनारमा बेचबिखन गरेको र कुवेती नागरिकले पीडितलाई बन्धक बनाई घरेलु कामदारको रूपमा राखी पारिश्रमिक समेत नदी यौन शोषण तथा चरम श्रम शोषण गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। उनी उपर मानव बेचबिखन तथा ओसर पसर मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सिन्धुलीको घ्याङलेक गाउँपालिका 2 40 बगर बस्ने 30 वर्षीय टिका बहादुर बुढाथोकीको हत्या गरेको अभियोगमा 2 जनालाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही ठाउँ बस्ने 26 वर्षीय आसामान वाइबा र 38 वर्षीय भुन्टे भन्ने ज्ञान बहादुर वाइबा रहेका छन्। टिका बहादुर सँग सापटी पैसा मागेको विषयलाई लिएर उनीहरूले सोही ठाउँ स्थित मिलन चोकमा काठको चिरपटाले प्रहार गर्दा टिका बहादुर गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय बस्तीपुरबाट खटिएको प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। टिका बहादुरको बस्तीपुर स्वास्थ्य चौकी हाइउटार हुँदै जिल्ला अस्पताल सिन्धुलीमा थप उपचारको क्रममा मृत्यु भएको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। रेस्टुरेन्ट व्यवसायी मनोज बानियामाथि खुँडा प्रहार गर्ने दीपक वान्तवा राई पक्राउ परेका छन्। उनलाई प्रहरीले आज सोमबार पक्राउ गरेको ललितपुरका एसपी नरेन्द्र सुवेदीले जानकारी दिनुभएको छ। राई पक्राउ परेसँगै मनोजमाथि खुँडा प्रहार गर्ने समूहका 5 जना पुगेको हो। चुनी खेलामा निर्माणाधीन बानियाकै रिसोर्टमा असार 7 गते ज्यान मार्ने उद्देश्यले खुँडा प्रहार भएको थियो। खुँडा प्रहारबाट घाइते मनोजको नखु स्थित मेडिसिटी अस्पतालमा उपचार पछि डिस्चार्ज गरिएको छ। उनको बायाँ हात र खुट्टा तथा तिग्रामा गहिरो चोट लागेको थियो। प्रहरीको अनुसन्धानका क्रममा घटनामा भैँसेपाटी स्थित गोकुल आवासका राजेश केसीको योजनामा उनीमाथि खुँडा प्रहार भएको थियो। केसी सहित उनका सहयोगी सुरेन्द्र महर्जन, आयुष्मान अधिकारी, आलिङ्कन लामिछाने भने यसअघि नै पक्राउ परेका थिए। घटनामा संलग्न स्नो भण्डारी विभाग गुरुङ सहित 4 जना अझै फरार रहेको एसपी सुवेदीको भनाइ रहेको छ। उनीहरूको समेत खोजी कार्य जारी रहेको छ। घटना लगत्तै ललितपुर प्रहरीको विशेष टोली र उपत्यका अपराध अनुसन्धान कार्यालयका डिएसपी चक्रराज मल्ल नेतृत्वको टोलीले अनुसन्धान थालेको थियो। जग्गा सम्बन्धी कारोबार गर्दै आएका केसी र बानिया बीच जग्गाकै विषयमा कुरा नमिलेपछि वान्तवा सहितका युवाहरूलाई सुपारी दिएर खुँडा प्रहार गरेको खुलेको छ।
ललितपुर को महालक्ष्मी नगर पालिक एक इमाडोल स्थित राता मकई चोक जुआतास खेले आरोप में प्रहरी ने पांच जना पकड़ाऊ पकड़ाऊ पर्ने 25 वर्षीय साजन गिरी 33 वर्षीय तस्वीर श्रेष्ठ 35 वर्षीय खेम बहादुर बुढ़ा थोकी 37 वर्षीय नील श्रेष्ठ र 35 वर्षीय न्यांगवा शेर्पा रहेका छन्। उनीहरू सबै इमाडोलको रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। उनीहरूलाई आइतबार राति 7 बजे रातामकै चोकको मामा भान्जा खाजा घरबाट प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट 1,85,160 रुपैयाँ बरामद भएको छ। पक्राउ परेकाहरूलाई जुवा खेल्न र खेलाउन नहुने कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। चोरी डकैती लगायत अपराधका घटनाहरूमा संलग्न रहेको एकजना व्यक्तिलाई प्रहरीले गोली प्रहार गरेर नियन्त्रणमा लिएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 2 बस्ने 40 वर्षीय विजेन्द्र पासवानलाई घुँडामुनि गोली हानेर पक्राउ गरेको हो। उनलाई खोजतलासको क्रममा आइतबार राति 10:30 बजेतिर मोहतरीको सुनामा गाउँपालिका 5 खैरवनी स्थित सर्लाही र मोहतरी सिमाना शीतलपुर भन्ने स्थानबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोहतरीका प्रवक्ता डिएसपी सन्तुलाल प्रसाद जयसवारले जानकारी दिनुभएको छ। डीएसपी जयसवारका अनुसार खोजीको क्रममा फेला परेपछि उनलाई पक्राउ गर्न खोजिएको थियो, तर उनी भाग्न खोजेपछि घुँडामुनि गोली हानेर नियन्त्रणमा लिएको डीएसपी जयसवारले बताउनु भएको छ। गोली लागेर घाइते पासवानको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको छ। प्रहरीका अनुसार पासवान लामो समयदेखि 12 सर्लाही महोत्तरी सिन्धुली लगायत सीमा पारी भारतमा पनि पटक पटक डकौतीमा संलग्न भएको पाइएको छ। भारतको नयाँ दिल्ली स्थित जीटीबी अस्पताल गुरुङ तेग बहादुर अस्पतालमा पेटको संक्रमणको उपचार गर्न गएका एक बिरामीलाई गोली हानी हत्या गरिएको छ। आइतबार 32 वर्षीय एक बिरामीको गोली हानी हत्या गरिएको हो। घटनाको अनुसन्धानमा गरेको प्रहरीले अझै पनि आक्रमणकारीको पहिचान हुन नसकेको जनाएको छ। ती बिरामीको नाम मोहम्मद जियाजुद्दिन रहेको र उनी खजुरीमा डेन्ट क्लिनिक चलाउँदै आएका थिए। जीटीबीको 24 नम्बर बेडमा भर्ना भएका उनलाई बहिनी र एक मेडिकल अटेन्ड साथमै रहेका बेलामा गोली हानी हत्या गरिएको बताइएको छ। आक्रमणकारीले 81 गोली प्रहार गरेको र अरू 2 मानिस पनि उसको साथमा रहेको प्रहरीले जनाएको छ। गोली हान्न साथै तिनैजना त्यहाँबाट भागेका थिए। सो हत्याकाण्डपछि आम आदमी पार्टीले दिल्लीको सुरक्षा व्यवस्थालाई लिएर भारतीय जनता पार्टी माथि आपत्ति जनाएको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।